उज्यालो नेटवर्कको आजको विशेष श्रृङ्खला उज्यालो फोकसमा स्वागत छ। म बुद्ध लोप्सन। दर्शकवृन्द, तपाईहरुले उज्यालो फोकसलाई हाम्रो वेबसाइट, युट्युब, फेसबुक लगायत अन्य विभिन्न माध्यमबाट एकसाथ सुन्दै र हेर्दै आउनु भएको छ। हामीले समसामयिक राजनीतिक विषय र अन्य विविध विषयहरूमाथि विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। यही क्रममा म आज नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलज्यूसँग संवाद गर्दैछु। धेरै लामो भूमिका नभादौ उहाँको विषयमा पनि मैले चर्चा गर्न आवश्यक छैन, किनकि यहाँहरूले चिनि नै सक्नुभयो। मैले नाम लिइसकेँ। आउनुहोस् आजका मेरा अतिथिज्यूलाई आजको कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद छ यहाँलाई पनि। कसरी बितिरहेको छ यहाँको दिन? अब साथीहरूसित हाम्रो चिकित्सकहरूले भनेको कतिपय कुरालाई पालना गर्दै भेटघाट, यो बिचमा सदन पनि चलेको छ। अब अलिअलि कहिलेकाहीँ अध्ययन किताब सिताब हेर्ने कामहरू पनि गरिएको छ। कतिपय जिल्लामा सुरुको चरणमा 2-4 साथीहरूलाई, जनसमुदायहरूलाई कोरोना पुष्टि भयो र त्यसमा पनि सक्रिय भएर 8-10 दिन चाहिँ त्यो काममा म गएँ। त्यसको निराकरणमा लाग्यो। त्यसको साथसाथै आपत परेका, खास गरी सडकमा रहेका, अप्ठ्यारो परेका, मूलतः सम्बन्धित जिल्ला र अरू कतिपय अप्ठ्यारो परेकाहरूलाई घर पुर्याउने, ल्याउने, सहयोग गर्ने, हस्पिटलमा कतिपय जाँच्नको निम्ति अप्ठ्यारो परेकाहरूलाई सहयोग गर्ने, राहतको निम्ति सहयोग गर्ने, यस्तै प्रकारका कामहरूमा यो लकडाउन बितिरहेको छ। अहिले तपाईँले पनि अघि भनिहाल्नुभयो, संसद चलिरहेको छ, बजेटमाथिको छलफल अहिले जारी छ। यो देश कोरोना सङ्क्रमणले गर्दा, कोभिड-19 को सङ्क्रमणले गर्दा अहिले पुरै आर्थिक स्थिति चाहिँ डामाडोल स्थितिमा छ। विज्ञहरूले त्यसो भनिरहेको स्थिति छ। बजेटमाथि छलफल पनि चल्दैछ। अलिकति तपाईँको धारणा बुझाउन, अबको बजेट कस्तो आउनुपर्छ? अब विश्वभरि नै यो कोरोना कोभिड-19 सङ्क्रमण भइसकेपछिको आर्थिक अवस्था के हुन्छ भनेर ठ्याक्कै पूर्वानुमान गर्न सकिने स्थिति छैन। पछिल्लो 1 दशकको आर्थिक वृद्धि दर 5.5% आसपास थियो संसारभरिको, र यो लकडाउन पछि एक हिसाबले दुनियाँभरि नै लकडाउनको अवस्था छ, युवात्व रूपमा भिन्न रूपले। अब यसपछि करिब 2% मा झर्ने र आर्थिक अवस्था स्वाभाविकमा आउनको निम्ति सन् 2022 सम्म पर्खिनुपर्ने मोटामोटी विश्व स्वास्थ्य सङ्गठनले गरेको अनुमान र वर्ल्ड ब्याङ्कले गरेको प्रक्षेपणले पुष्टि गरेको छ। हाम्रो देशमा पनि हामीले झन्डै 2 अङ्कको आर्थिक वृद्धि दर, यसको अर्थ 10% आर्थिक वृद्धि दरको लक्ष्य राखेका थियौँ र 8% पुर्याउने यो सालको बजेटको अनुमानित लक्ष्य थियो। 7% आसपास चाहिँ हामी एभरेजमा थियौँ र अब अहिले यो सबै प्रकृति हेर्दाखेरि 1% आसपास, विश्व ब्याङ्कले चाहिँ 1.5 भनेको छ र 1% आसपास चाहिँ आर्थिक वृद्धि दर चाहिँ देखा पर्छ। र अहिले जो बजेटको कुरा चलिरहेको छ, बजेट झन्डै 10 देखि 15% चाहिँ गत साल प्रक्षेपित गरेको बजेटको आकार घट्ने पूर्वानुमान गर्न सकिन्छ, यद्यपि तयारी भएको छ। त्यो भनेको झन्डै अरू बाँकी 85% बजेट, एभरेजमा 85% बजेट नियमित प्रक्रियामा विनियोजन हुँदैछ यही वर्ष पनि। अब यहाँले भने जस्तै ठुल्ठुला कतिपय भौतिक पूर्वाधार, राष्ट्रिय गौरवको योजनाहरूलाई निरन्तरता दिने र अरू सबै बाँकी काम चाहिँ कृषि क्षेत्रमा, रोजगार सिर्जना गर्ने क्षेत्रमा र नेपालमा विद्यमान रहेको र प्रचुर मात्रामा प्राप्त गर्न सकिने कच्चा पदार्थमा आधारित ठुल्ठुला उद्योगहरू अहिले स्थापना गर्न नसके पनि ती वस्तुसित आधारित चाहिँ खास गरी घरेलु उद्योगहरूमा हामीले केन्द्रित गरियो भनेदेखि बजेटले वास्तवमा हामीले गरेको यो आर्थिक जुन अनुमान छ त्यसलाई क्रस गरेर आर्थिक अवस्थालाई हामीले धान्न सक्छौँ। तपाईँको जुन धारणा छ त्यो अनुसार सरकारले बजेट ल्याउनेमा चाहिँ कति विश्वास हुनुहुन्छ? अब म अस्ति पनि बोलेँ त्यहाँ, र हामीले संविधानमा प्रस्तावित गरेको समाजवाद उन्मुख अर्थ प्रणाली, राज्य प्रणालीको परिकल्पना गरेका छौँ। त्यो भनेको चाहिँ आजको वित्तीय भूमण्डलीकृत पुँजीवाद भनौँ होइन, त्यसको हाम्रो जस्तो चाहिँ अल्पविकसित, अहिले पनि हाम्रो देशलाई हामी अल्पविकसित भन्छौँ,
अल्प विकसित देशमा हामीले समाजवाद उन्मुख अर्थ प्रणाली भनेका छौँ। त्यहाँ पुग्नको निम्ति त्यसका आधारभूत पक्षहरू खास गरी हामीले यो कृषि पर्यटन र हामीले हाइड्रोलाई अलिकति बढी परिलक्षित गरेका थियौँ र हाम्रो अर्थ प्रणालीको चाहिँ स्रोत भनेको विप्रेषण अथवा रेमिटान्स थियो। त्यसको झन्डै 9 खरब आसपास चाहिँ रकम युवाको रूपमा रेमिटान्सद्वारा नेपालमा भित्रिराखेको थियो। त्यसको चाहिँ प्रत्यक्ष प्रभाव पर्ने देखिन्छ र त्यो प्रभावलाई न्यूनीकरण गरेर चालु व्यापार घाटालाई न्यूनीकृत गर्दै रोजगारी सिर्जना गर्ने प्रक्रियातिर हामीले बजेटलाई लक्षित गर्नुपर्ने देखा पर्छ। अब यो अहिले प्री बजेटको सन्दर्भमा प्रस्तुत भएको प्रक्रियाले छुन सबै लाख वैधानिक हिसाबले पासपोर्ट प्रयोग गरेर गएका छन् भनेदेखि भारत र अरू तेस्रो मुलुकका पासपोर्ट प्रयोग नगरेर वा लुकीचोरी जानेहरूको पनि सङ्ख्या 8-10 लाख छ भन्ने अनुमान गर्न सकिन्छ। त्यसमध्ये चाहिँ अहिलेसम्मको अनुमान अनुरूप 15% के अरे 15 लाख आसपास चाहिँ त्यहाँको रोजाना कटेर यहाँ फिर्ता हुने कुरा अनुमान गर्न सकिन्छ। सम्बन्धित देशहरूले पनि सबै देशहरूबाट लकडाउन भएको हुँदाखेरि त्यहाँको अर्थ प्रणाली पनि जर्जर अवस्थामा भएको हुँदाखेरि 15 लाख आसपास एभरेज मैले भनेको आउन सक्छन्। र त्यो 15 लाख आसपासलाई पनि रोजगारी सिर्जना दिने, नेपालमा रहेकाहरूलाई पनि रोजगार सिर्जना दिने र रोजगारमा केन्द्रित हुनको निम्ति सबै गाउँपालिका नगरपालिका र वार्डहरूमा कृषिजन्य कामहरूलाई आधुनिकीकरण गर्ने ठुल्ठुलो पैमानामा ठुलो लगानी गरेर होइन कि जमिनलाई अस्थायी रूपमा भए पनि चक्लाबन्दी गर्ने, जसको लाल पूर्जा छ त्यसैलाई त्यो लाल पूर्जा भएकोलाई अहिले अधिग्रहण गर्न सम्भव छैन, तर रेन्ट वा भाडा वा त्यसलाई सेयरमा राखेर र त्यस प्रकृतिको चाहिँ कृषिलाई अलिकति आधुनिकीकरण गर्ने मोडेलतिर गइयो भने हामी अर्थ प्रणाली धान्न सक्छौँ। तर अब यो प्री बजेट सन्दर्भमा त्यतातिर जान खोजे जस्तो अलिकति कहीँ कतै छुटेको हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। तर सबैतिर छुने भन्दा पनि मूल्यमा एउटा न एउटा जस्तै कृषिको कुरा अघि तपाईँले गर्नुभयो भने त्यसरी जाँदा चाहिँ के होला? एउटा मात्रै हो त हामीले चाहिँ त्यही सुझाव दिइराखेका छौँ, छलफल चल्दैछ। आज सायद अर्थमन्त्रीले यसपछि लगत्तै आज जवाब दिने कुरा पनि छ। बजेटको होल चित्र त आएको छैन, तर अब फेरि पनि यो सबैतिर छोएर हामी ठोसमा मुक्त गर्न सक्दैनौँ, किनभने पर्यटन करिब करिब धराशायी छ र 1 वर्ष उठ्नै सक्दैन। किनभने पर्यटन भन्दा बित्तिकै न आन्तरिक रूपमा नेपालीहरू आन्तरिक पर्यटनको रूपमा एक ठाउँबाट अरू ठाउँमा जान सक्ने स्थिति छ, न चाहिँ बाहिरबाट टुरिस्टहरू आउन सक्ने स्थिति छ। त्यस कारणले शून्य प्राय जस्तो बनेको छ र अहिले सम्भव भएको भनेको कृषि नै हो। कृषि, घरेलु उद्योग र अलिकति उत्पादनशील कार्य यस्ता कामहरूमा नै हामी अलिकति बढी केन्द्रित हुन आवश्यक छ। अब अरू जस्तो व्यापार पनि हाम्रो त्यति उत्पादन नभइसकेपछि हामीले त्यसलाई चाहिँ उत्पादित वस्तुहरू बाहिर गएर पठाएर पैठारी गरेर हामीले आम्दानी गर्न सक्ने अवस्था छैन र पनि निरन्तर व्यापार घाटा छ। उदाहरणको निम्ति 3 अरब बराबरको त हामीले चामल मात्रै ल्याउँछौँ नेपालमा, खाद्य सामग्री मात्रै ल्याउँछौँ। त्यस अनुरूप अरू धेरै कुराहरू आइराखेको छ र त्यसलाई मात्रै आफै उत्पादन गर्ने न्यूनीकरण गर्न सकियो भनेदेखि हाम्रो अर्थ प्रणालीले करिब 1 वर्षपछि फेरि चाहिँ आफूलाई रिस्ट्रक्चर गर्दै अगाडि बढ्ने सम्भावना छ। तर अब त्यसको निम्ति चाहिँ ड्याम्मै आँटेर अर्थमन्त्रीले अब यतापट्टि लक्षित हो, अरू सबै दायाँ बायाँ कुरा होइन, अरू धान्ने मात्रै हो, यहाँ फोकस गर्ने भने ड्याममा आँटेर ल्याउनु भयो भने सम्भावना छ होइन। अब यो मन्त्रालय पनि खुसी पारौँ, मन्त्रालय पनि खुसी पारौँ, साना उद्योग व्यवसायलाई पनि खुसी पारौँ, किसानलाई पनि खुसी पारौँ, बाहिरकोलाई पनि खुसी पारौँ, विकास निर्माणका काम पनि निरन्तरता गरौँ, कर्मचारीहरूको अरू कतिपयहरूको तलबलाई पनि हामीले यत्तिकै चाहिँ कन्टिन्यू गरिराखौँ भन्ने हो भनेदेखि त्यो परम्परागत भन्दा अरू त्यसले तात्विक चाहिँ त्यसले परिणाममुखी निष्कर्ष निकाल्न सक्दैन। अब यही लकडाउनको पेरिफेरीमा एउटा प्रश्न सोधौँ। अब लकडाउन जारी छ, सङ्क्रमितको सङ्ख्या बढेकै छ, विकल्प लकडाउन बढाउने मात्रै हो त? यसरी त चल्दैन होला सबै समय त। अब यो त हामीले जवाब दिने कुरा भएन। होइन, तपाईँको एउटा मैले भन्न खोजेको विश्व स्वास्थ्य सङ्गठनले नै जबसम्म यसको औषधि पत्ता लाग्दैन त्यस बेलासम्म यो खाली व्यक्तिसँग टच हुने विधि रोकेर मात्रै यसलाई नियन्त्रण गर्न सकिन्छ, अर्को कुनै उपाय छैन। औषधि उत्पादन भएर सङ्क्रमित बिरामीलाई ट्रिटमेन्ट गर्ने प्रक्रियाको सुरुवात नहुँदासम्म अब विश्व स्वास्थ्य सङ्गठनले लकडाउन नै भनेको छ। तर त्यो त ठिक छ, विश्व स्वास्थ्य सङ्गठनको सुझाव त। तर नेपालको मामलामा जस्तै हिमाली क्षेत्रका जिल्लाहरू हो जहाँ सङ्क्रमित एकजना पनि छैन, त्यहाँ लकडाउन आवश्यक छ त? त्यो चाहिँ हामीले भनिराखेका छौँ। त्यो खास गरी अहिले भनियो नि कृषिको कुरा, अहिले बजेटले त्यहाँ लक्षित गरेर चेक जाँच गरेर बिरामी छ भनेदेखि बिरामीलाई
अस्पताल लैजाने, सङ्क्रमितै छ भनेदेखि चाहिँ उसलाई आइसोलेसन लैजाने कुरा हुन्छ, सँग लागेको छ भनेदेखि चेक जाँचको लैजाने कुरा हुन्छ, अलिअलि सँग लागेको छ उसलाई चेक जाँच गर्न हाम्रो किटले कतिपयले साथ दिएन भनेदेखि चाहिँ क्वारेन्टाइनमा राख्ने, त्यो विधिले हामी गयौँ र क्लियर भएकाहरूलाई सङ्क्रमित पनि छैन, शङ्का पनि लागेको छैन, काहीँ कतै चाहिँ सङ्क्रमितसित गएको टच भएको पनि छैन, त्यो छैन भनेदेखि उनीहरूलाई उत्पादन कार्यमा जानको निम्ति लैजानको निम्ति विभिन्न तरिकाहरू प्रयोग गरेर हामीले प्रष्ट भएका सङ्क्रमितहरू नभएका, सर्ने सम्भावना नभएका हामीले चाहिँ भेहिकलहरू प्रयोग गरेर त्यस्ता ठाउँहरूमा पुर्याउन सक्छौँ। त्यो व्यवस्था सरकारले अब यो पछि खालि अमूर्त रूपमा देशै लकडाउन भनेर होइन कि एबिसी अथवा येलो ग्रिन र रेड भन्ने पनि अलिअलि शब्दावली प्रयोग भएको छ, त्यो छुट्याएर बढी सङ्क्रमित भएको ठाउँमा टाइट गर्ने, अझ बढी चाहिँ समुदायले चेक जाँच बढाएर एकअर्कामा टचुनै नदिने, अब सङ्क्रमित हुँदै नभएको ठाउँमा प्रवेश गर्न नदिने, कुनै पनि शङ्का नभएको ठाउँमा उत्पादन कार्यमा जनतालाई सहभागी बनाउने गरी अलिकति हल्का गर्नुपर्छ। अब यो विषयले यहीँ रोकेर हालै संसदमा तपाईँले बोल्नुभयो एउटा कविताको सम्बन्धमा, काङ्ग्रेसका एकजना सांसदले कविता राख्नुभयो, प्रत्युत्तरमा सत्तारूढ दलको सांसदले एउटा कविता वाचन गर्नु, त्यो कविता तपाईँले मन परेन कि क्या हो, जवाफ दिनुभएको थियो नि? होइन, मैले खालि हुन त त्यो मैले सुन्ने समयमा बोलेको हो। मैले बजेटको खासमा यो के भएको सीमा विवादको सम्बन्धमा अलिकति तपाईँले कुरा पनि उठाउनु भयो। अब यो सुगौली सन्धिदेखि नै यी कतिपय मुद्दाहरू थाँतिनै छन्। अब त्यति बेला जुन जुन ठाउँमा नदी थिएन र नदी नभएको ठाउँमा गरिएको सिमाना जस्ताको जस्तै रह्यो, जुन जुन ठाउँमा चाहिँ नदी छ त्यो नदी भएका ठाउँमा, नदी सिमाना भन्ने ठाउँमा बेला बखत नदीको बहाव चेन्ज भएको, बेला बखत चाहिँ पानी बग्ने कुराहरू चाहिँ यताउता भएको हुँदाखेरि त्यसले अप्ठ्यारो पारेको छ। र अब खास गरी लिम्पियाधुरा त्यो लिपुलेकबाट चाहिँ बगेको पानी पनि दुईतिरबाट बगेको छ। मूल चाहिँ जुन खोला हो त्यो खोलादेखि नदीदेखि यतापट्टिको भूगोल हाम्रो हो, त्यही सिमाना भनेपछि चाहिँ हामी नेपालीहरूको दावा छ। होइन, त्यो त हुँदै होइन, त्यो उतापट्टिको चाहिँ सानो खोला जुन लिपुलेकबाट बगेको छ त्यो पो सिमाना हो त, त्योभन्दा उतापट्टिको त हाम्रो भूगोल हो भनेर इन्डियाले दावा गर्दै आएको अवस्था हो। खासमा चाहिँ मैले बुझेको चाहिँ जुन चाहिँ लिम्पियाधुरा भूगोल छ, लिपुलेकबाट बगेको पानी, त्यसको मूल पानी जहाँबाट बगेको छ त्यो पानीभन्दा यता पूर्वपट्टिको चाहिँ भूगोल नेपालको भूगोल हो। हामीले बुझेको सहमति भएको पनि त्यही हो भन्ने हामीले। तर त्यही भूभाग प्रयोग गरेर भारतले सडक मार्ग खोल्ने, त्यही भूभाग चाहिँ प्रयोग गरेर अब इन्डियाले कमसेकम अलिकति यो विवादित ठाउँ हो, एकपटक चाहिँ कूटनीतिक हिसाबले हामी चाहिँ नेपाल पक्षसँग कुराकानी गरेर मात्रै यसलाई अगाडि बढाउँ भनिदिएको भएदेखि यो विवाद हुन्थेन। तर एकलौटी ढङ्गबाट अगाडि बढिसक्यो। वान बेल्ट वान रोड भनेर चाहिँ संसारलाई नै भूगोलबाट, आकाशबाट, जमिनबाट चाहिँ चीनले त्यत्रो प्रोग्राम ल्याएको छ। सडक खन्ने कुराको चाहिँ कहीँ सहमति हुन्थ्यो होला, होइन? यो भूगोलमा चाहिँ विवादित त छ, यी विषयहरू हामीले अर्को प्रकारले हल गरौँला। तर त्यहाँ पुग्नको निम्ति अलिकति चाहिँ हामीले बाटो खनाउँ भनेर दुई देशको बिचमा सहमतिले खनेको भएदेखि चाहिँ भौतिक पूर्वाधार बनाउने कुरामा असहमति नहोला। असहमति चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन, गर्नु पनि हुँदैन। किन तर चाहिँ फेरि पनि उसले तर एकलौटी ढङ्गबाट
आफ्नै भूगोल हामीले जे गरे पनि हुन्छ भन्ने हिसाबले जुन चाहिँ सुरुवात भयो त्यो खेदजन्य गम्भीर आपत्तिमूलक र हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको सार्वभौमिकता, हाम्रो देशको अखण्डतासित मेल नखाने हस्तक्षेपपूर्ण र अलिकति चाहिँ उपेक्षित गरेको एउटा परिघटनाको रूपमा मैले व्यक्तिगत रूपमा बुझेको छु। अब त्यस्तै भइसकेपछि चाहिँ अब के गर्नुपर्छ? सरकारले के गर्छ? तपाईँको पार्टीको नेतृत्वकै सरकार छ यो। सरकारले गर्ने दुईटा कामहरू हो। सरकारले गर्ने एउटा त अहिले मैले भनिसकेँ, सिङ्गो देशलाई एकताबद्ध गर्ने, विवादित नगरेर हामी चाहिँ हाम्रो देशको भूगोलको पक्षमा अक्षुण्ण दृढतापूर्वक हामी रहनेछौँ भन्ने कुराको प्रत्याभूति आम नागरिकलाई दिलाउने पहिलो कुरा हो। दोस्रो चाहिँ त्यो प्राप्ति गर्नको निम्ति चालिने प्रक्रिया दोस्रो प्रक्रिया हो। प्राप्त गर्ने प्रक्रिया दुईटा हुन्छन्, एउटा लडेर, एउटा चाहिँ कूटनीतिक तरिकाले पहल गरेर। अब आजको युगमा लडेर प्रतिरोध गरेर मैले सम्भव देख्दैन। कतिपय चाहिँ सामाजिक रूपमा, कतिपय प्रचार प्रसारको रूपमा चाहिँ अब सहत्रलाई त्यसपछि गएर हाम्रा सेनाहरूलाई त्यहाँ पठाएर चाहिँ फाइट टु फिनिस गर्नुपर्छ भन्ने कुरा पनि छन्। अहिलेको युग चाहिँ त्यो युग होइन। त्यसरी गइयो भनेदेखि हामी चाहिँ झन् एउटा जटिल एउटा मोडमा चाहिँ हामी पुग्छौँ। अब त्यो भनेको सम्पूर्ण देशलाई एक ढिक्का बनाउने, कूटनीतिक हिसाबले पहल गर्ने र कतिपय अन्तर्राष्ट्रिय पक्षहरूलाई पनि, जस्तो बेलायत जति बेला यहाँ थियो के सन्धि सहमति भएका हुन् त्यसको बारेमा चाहिँ अन्तर्राष्ट्रिय लबिङ पनि गर्ने, उजुरीको रूपमा होइन, कूटनीतिक चाहिँ तरिकाद्वारा नै अलिकति अपिलिङ गरेर हामी जानेर चिनिया पक्षसँग पनि के सहमति भएको हो, किनभने त्रिदेशीय सहमतिको आवश्यकता छ कतिपय भूगोलमा, र चिनिया पक्षसित पनि कुराकानी गरेर त्रिपक्षीय चाहिँ वार्ता गर्ने, वार्ता सहमति र संवादको प्रक्रियाद्वारा हल गर्ने कुरातिर सरकारले तदारुकता साथ पहल गर्नुपर्छ। यसमा चीनको पनि संलग्नता त देखियो नि फेरि। अनि चीनसित पनि यो कहीँ न कहीँ जोडिएकै छ। चीनसित चाहिँ चीनको सिमानामा बाटो पुर्याउने कुरा भनिसकेपछि यो त्रिपक्षीय नै सहमतिको आवश्यकता हुन्छ। भारत, नेपाल र चीनको बिचमा सहमति गरेर हामीले चाहिँ अब यी कतिपय विषयहरूको टुङ्गो लगाइनै छ, तर बाटो के गर्ने भन्ने कुरा त्रिपक्षीय सहमतिका आधारमा हामी जानुपर्छ र अब हाम्रो हो भन्ने दावा चाहिँ कहिल्यै पनि छोड्नु हुँदैन हामीले। अब जहिले कूटनीतिक पहल गर्ने, वार्ता गर्ने भन्ने जमिनमा हिजो मिचिएको कुरा थियो, आज रोड बनायो, भोलि चाहिँ के गर्ने हो? अब यसरी मात्र त फिर्ता आउँदैन होला नि। अहिले आजको युग चाहिँ 18औं शताब्दीको जस्तो युग होइन। आज गर्ने कूटनीतिक वार्ता नै हो। अन्तिम पर्यो भनेदेखि त वारपार गरौँला, लडाइँ लडेर हाम्रो देशको राष्ट्रियता सार्वभौमिकतामाथि नै कसैले चाहिँ हस्तक्षेप गर्छ भनेदेखि मर्ता त क्या नै गर्ता भन्ने उखान जस्तै हामीले चाहिँ फाइट टु फिनिस हामी गरौँला जेसुकै होला, त्यो अन्तिम हो। तर फेरि पनि आजको युग भनेको कूटनीतिक युग हो, आजको युग भनेको चाहिँ संवादको युग हो, आजको युग भनेको चाहिँ सहमतिको युग हो, आजको युग भनेको चाहिँ मानवाधिकार र सार्वभौम स्वतन्त्र राष्ट्रहरूले अन्तर्राष्ट्रिय प्रचलित मूल्य मान्यताहरूलाई अगाडि सारेर आफ्ना चाहिँ कतिपय गुमेका भूगोलहरू, आफ्ना चाहिँ कतिपय देशभक्तिपूर्ण भावना, पक्ष र अन्तर्वस्तुहरूलाई हल गर्ने युग भएको हुँदाखेरि त्यही बाटोद्वारा हल गर्न पहल गर्नु नै आजको आवश्यकता हो। तपाईँलाई थाहै छ गत वर्ष नक्साको कुरा उठ्यो, त्यति बेला पनि भारतले सचिव स्तरीय बैठक राख्ने र यो कुरालाई टुङ्गोमा पुर्याउने भनेर भनेको थियो। नेपालले पनि त्यसमा सहमति जनाएपछि त्यो विवाद केही हल्का रोकिएको, स्थगित भएको जस्तो देखिएको थियो। उत्कर्षमा पुगिसकेको विवाद थियो त्यो। अब त्यो विवादमा पनि समाधान नभइकन, छलफलै नभइकन रोड खन्यो। यसरी त भारत अगाडि बढिरहने, नेपाल चाहिँ कूटनीतिक पहल गर्नुपर्छ भनेर बसिरहने जस्तो देखिन्छ नि त। त्यसो भएर हामीले विरोध गरिरहनुपर्छ कि त्यो भूगोल हाम्रो हो र जहिलेसम्म प्राप्ति हुन्न त्यहिलेसम्म अरू कूटनीतिक विषयमा भारतसित हाम्रो सहमति सहकार्य होला, त्यो विषयमा हाम्रो चाहिँ छोडिदिनु। तर त्यो विषयमा जहिले पनि जुन प्रधानमन्त्री, जुन परराष्ट्र मन्त्री भए पनि हामीले चाहिँ यो भूगोल हाम्रो हो, यो बारेमा तपाईँहरूले पुनर्विचार गर्नुपर्छ। तपाईँहरूले चाहिँ यदि छिमेकी मित्र राष्ट्रहरूसँग सहकार्य गरेर, सद्भाव प्रकट गरेर अन्तर्राष्ट्रिय समुदाय समक्ष अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि यस प्रकारका हाम्रो जस्तो देशलाई पीडा दिएर होइन, हाम्रो जस्तो देशलाई हाम्रा पीडाको, हाम्रा चाहिँ अनुभूतिहरूको, हाम्रा भनाइहरूको, हाम्रो चाहिँ इतिहासको, हाम्रो गर्वको तपाईँहरूले चाहिँ विषयलाई राम्रोसित सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भनेर निरन्तर पहल गर्नुभएको अर्को बाटो छैन। पहलै गर्ने हो, विरोध गरिरहने हो, अन्तिमसम्म गर्नु पर्यो, नआएसम्म फिर्ता नआएसम्म गरिरहने हो, नआएसम्म। तर अब कहिलेसम्म आउला त्यो के भन्नु? त्यो चाहिँ त भन्न सकिँदैन। हामीले पृथ्वीको अब जन्म कहिलेसम्म हुन्छ भन्दा जस्तो हामी बाँचन्जेलीसम्म लड्ने, अपेक्षा गरौँ, चाँडै होला। बाँचन्जेलीसम्म लड्ने हो, भिड्ने हो, हामीले चाहिँ आफ्नो कामहरू गर्ने हो। राति सपना देख्दा वा कुनै बेला
हामीले आकाशबाट कुनै ठुलो पिण्ड आएर पृथ्वी ध्वस्त हुन्छ कि भनेर कामै गरेर छोडियो भने त सिद्धिन्छ नि। त्यस कारणले आजको युगमा त्यो हाम्रो भूगोल चाहिँ हिजो सुगौली सन्धिदेखि नै हाम्रोपट्टि भनेर हामीले लिएको हुँदाखेरि त्यसको पक्षमा निरन्तर खबरदारी गर्ने, विरोध गर्ने, अन्तर्राष्ट्रियकरण गर्ने, लडिरहने, भिडिरहने र त्यो मुद्दालाई उठाइरहनु नै हामी नेपालीको आजको आवश्यकता हो। अब नेकपाको आन्तरिक राजनीतिमा प्रवेश गरौँ न। नेकपाभित्र अहिले के भइरहेको हो? यस्तो पार्टीको बैठक बोलाउने, स्थगित गर्ने, विवादहरू देखिरहने, बाहिर नेताहरूले आफ्नो ढङ्गबाट बोलिरहने, प्रधानमन्त्री बैठक बोलाउन नचाहने, के भइरहेको यस्तो? अब यो पार्टीमा विवाद कुनै ठुलो कुरो होइन। पार्टी विपरीतको एकत्वको रूपमा हुन्छ भनेर मार्क्स एङ्गल्स लेनिन माओसम्मले भनेका छन्। पार्टी अन्तिम साध्य होइन, अन्तिम साध्यमा पुग्नको निम्ति साधन हो र पार्टीले समाजका वर्गका राजनीतिक अवस्थाहरूको चित्रण गर्छ, एजेन्डा र मुद्दाहरू बोक्छ र जनतालाई सचेत बनाएर आफूले प्रस्तावित गरेका एजेन्डाहरू वरिपरि त्यसको चाहिँ पक्षधरहरूलाई सङ्गठित गर्छ र त्यो एउटा प्रणालीमा। त्यस कारणले यो मैले किन राख्न खोजेको भनेदेखि यही कुरा हामीले पार्टीको विधानमा व्यवस्था गरेका छौँ। पार्टीमा मत हुनु, विभिन्न धारणाहरू प्रकट हुनु, छलफल हुनु, बहस हुनु पार्टीको जीवन हो। पार्टीको चाहिँ जसरी हाम्रो शरीरमा सेलहरूको क्रिया प्रतिक्रियाहरू, हामीले खाएका खाद्य पदार्थहरूको चाहिँ उपपाचन परिपाचनको प्रक्रियाद्वारा विभिन्न चाहिँ तर होइन, तपाईँले भन्नुभयो त मैले बुझेँ, तर त्यसै गरी चाहिँ पार्टीको जीवन चक्र चल्नुपर्छ। त्यो त ठिक छ, तर त्यही अनुसार चलिरहेको चलेन, त्यही अनुसार चलेन। त्यस कारणले मिटिङ भन्यौँ हामीले त्यही अनुसार। तर भन्नु त भयो, बोलाउनु भएन। अनि त्यही अनुसार चलाउनुको निम्ति यत्रा नीति कार्यक्रम, यत्रा बजेटहरू प्रस्तुत हुँदैछन्, यत्रो राष्ट्रियतासित सम्बन्धित प्रश्नहरू उठान भएको छ, यत्रा ठुल्ठुला चाहिँ आवश्यक नपरेको बेलामा अध्यादेशहरू आए। यद्यपि फिर्ता भए सकारात्मक कुरा हो, तर यो किन भएको हो, किन हुँदैछ, यसको बारेमा एउटा संस्थागत निर्णय होस् भनेर हामीले बैठकको माग गरेका हौँ। अब यहाँले भने जस्तै बैठक बोलाउने कुरा दुवैजना अध्यक्षले सहमतिमा बोलाउनुपर्छ। दुवैजना अध्यक्षको सहमति भएर आज बैठक बोलाइएको भन्ने हामीले सुनेका थियौँ, खुसी पनि लागेको थियो। हामी पनि विवेक प्रयोग गर्न चाहन्छौँ। कसैले केही कुरा अध्यक्षहरूलाई माननीय प्रधानमन्त्रीले भनेको छ भनेदेखि उसले फिर्ता लियोस् भन्ने हामी भन्न चाहन्छौँ। यो बेला राष्ट्रियताको घाउ छ, यो बेला कोरोनाले देश लकडाउनमा छ, यो बेला बिरामीहरू सङ्क्रमित भएर कसरी स्वास्थ्य उपचार गर्ने र सामग्रीहरू ल्याउने भन्नेतिर छ। हामीले सबै परिस्थितिलाई ठिक ढङ्गले बुझ्छौँ। 11 बजे बैठक थियो पार्टी स्थायी कमिटीको, तर स्थगित भयो। किन? त्यो चाहिँ कसरी, के म्यासेज आयो तपाईँलाई? कारण के देखाउने? हामी कतिपय संविधान के अरे यो राष्ट्रिय सभा र प्रतिनिधि सभामा भएकाहरूको सन्दर्भमा त हामी यो कोरोना टेस्ट गऱ्यौँ। अब अरू साथीहरू जो प्रदेशका मुख्यमन्त्रीहरू पनि हुनुहुन्छ, अरू कतिपय साथीहरू कुनै पनि सदनमा हुनुहुन्न, उहाँहरूको चाहिँ यो टेस्ट भएन। टेस्ट नभइकन त्यहाँ जानु भनेको एक प्रकारको प्राविधिक हिसाबले पनि दिएको चाहिँ सुझाव अनुरूप चाहिँ यो ठिक हुँदैन। त्यस कारणले अलिकति तपाईँहरू ख्याल गर्नुहोस् भन्ने कुरा चाहिँ प्राविधिकबाट आयो र आज चाहिँ त्यो स्थगन भएको। त्यो कुरा ठिक छ त? त्यो कारण देखाएर बैठक स्थगित गर्न ठिक लाग्छ तपाईँले? अब एउटा कारण मात्रै हो त्यो, अरू कारण पनि होलान्। जस्तो क्याबिनेट बहाना हो भनौँ न, त्यसले क्याबिनेटको बैठक बसेकै छ, संसदकै बैठक हामी बसिरहेछौँ। आज पनि बैठक छ एउटा विधिमा। तर मलाई जहाँसम्म लाग्छ अब आंशिक रूपमा भन्ने देखाउने कारण चाहिँ हुन्छ, यो ख्याल गर्नुपर्छ भन्ने। तर फेरि पनि यसको व्यवस्थापन हामी गर्न सक्छौँ। सदनको गरिरहेछौँ, क्याबिनेटको गरिरहेछौँ भने यसको पनि व्यवस्थापन गर्न सकिँदैन भन्ने जस्तो मलाई लाग्दैन। एउटा कारण बहाना देखाएर फेरि बैठकलाई छाड्ने खालको काम भयो चाहिँ। अब यो 6 जनाको टेस्ट भएपछि फेरि हामी बोलाउँछौँ चाहिँ भन्नुभएको छ मैले सम्पर्क गर्दाखेरि। अब त्यो कहिले टेस्ट हुने हो होइन? त्यस कारणले अब कहिले बस्छ त त्यसो भए? अब यो त के अपेक्षा गर्न सकिन्छ? अहिले मैले भन्न सक्दिनँ। तर अब सामान्यतया नियमले बजेट र नीति कार्यक्रम पास हुनुभन्दा पहिला नै एकपटक पार्टीका साथीहरूसँग ल पुरानो कुरा, अध्यादेशको कुरा, अरू कतिपय चाहिँ विवाद भएका कुराहरू एकछिनलाई पेन्डिङ गरेर भए पनि यो विषयमा चाहिँ पार्टीका साथीहरू सुझाव लिनु, मत के छ भनेर अलिकति भाकाहरू बुझ्नु र सदनमा प्रस्तुत हुनुको निम्ति पनि पार्टीको तर्फबाट वातावरण बनाउनु दुवैजना अध्यक्षको निम्ति, पार्टीको निम्ति अनिवार्य छ। त्यसो भएर बजेट पास हुनुभन्दा पहिला बैठक बस्नुपर्छ, चाहिँ बस्नुपर्छ। बसिएन भने अब बसिएन भनेदेखि चाहिँ हाम्रो एकपटक त म्याद गुज्रिसक्यो तपाईँले दिनुभएको विधानले भनेको कुरा चाहिँ मेल खाँदैन। त्यो एकपटक त गइसक्यो। त्यो म्यादले मात्र बैठक भएन नि, कानुनको मात्रै कुरा होइन नि त। पार्टी भनेको त चाहिँ मुद्दा र एजेन्डाहरूमा निर्णय गर्ने एउटा थलो हो। तर तपाईँहरू कस्तो बाँकी छन् नि त। हामी तपाईँहरूको पार्टीमा के कस्तो खालको अध्यक्ष छान्नुभयो, तपाईँहरूले जिम्मा दिनुभयो, जस्तो बैठकै बोलाउनुहुन्न कि
अध्यक्ष राम्रै छानेको हामीले दुईटा पार्टीका दुवैजना अध्यक्ष हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले अध्यक्ष छान्यौँ उहाँहरूलाई जिम्मा दियौँ हामीले त त्यही गर्नु पर्थ्यो किन गरियो भन्ने प्रश्नै छैन त्यति बेला त्यही नगरिकन एकता हुन्थेन एकता गर्नको निम्ति दुवैजना अध्यक्षलाई दुईजना अध्यक्षात्मक प्रणाली व्यवस्था गरेर अप्ठ्यारो पर्दा सहमति सहकार्यद्वारा बैठक तपाईँले बोलाउनु भएको बैठक फेस गर्ने यति धेरै डराउनु पर्ने के थियो त्यस्तो बोलाउन अब हामी मैले पनि भनिसकेँ डराउनु पर्ने आत्तिनु पर्ने अब केही भन्छन् कि आफ्नै पार्टीका साथीहरूले भन्नेतिर भन्दा पनि आफूले सोचेको कुरा ल्याएर राख्ने कन्भिन्स गर्ने तर्कहरू प्रस्तुत गर्ने र चाहिँ मैले यसरी सोचेका थिएँ राम्रै गर्न खोजेको थिएँ भन्दा त हामी बुझ्छौँ नि यो मलाई अप्ठ्यारो तर बुझाउनै किन खोज्नु भयो यो मलाई चाहिँ अप्ठ्यारो पर्यो तपाईँहरूले सहयोग गर्नु पर्यो भन्दाखेरि त हामी त जहिले पनि सरकारको पक्षमा पार्टीको पक्षमा सम्माननीय प्रधानमन्त्रीको पक्षमा हामी बोलिरहेका छौँ यो दुईटा अध्यादेश भए महिला हेर्नुभयो भने पनि यो 2.5 वर्ष सरकारको पक्षमा प्रधानमन्त्रीको पक्षमा हामी बोलिरहेका छौँ विरोधीले उठाएको कुराको हामी खण्डन गरेका छौँ र अहिले पनि खण्डन गरेर विरोधीका कुरा खण्डन गरेर हामी सहयोग गर्न चाहन्छौँ नि त त्यस कारणले पार्टीका साथीहरूप्रति विश्वास गरेर बैठक बोलाउँदा उहाँहरूको लागि पनि राम्रो हुन्छ तर त्यो म बुझाउन सक्छु भन्ने क्षमता किन राख्नु भएन प्रधानमन्त्रीजीले के लाग्छ मलाई सोध्ने कुरा भएन के लाग्छ त्यो चाहिँ अब प्रधानमन्त्रीजीले किन त्यसरी सोध्नुभयो उहाँकै कुरा हो सोच्नु भएकै हो र निष्कर्षमा पुग्नु भएको भनेदेखि त राम्रो भएन अब यसरी बुझौँ तपाईँहरूले राजीनामा माग्ने कुरा थियो रे पार्टी अध्यक्ष राजीनामा बाहिर चाहिँ कुनै औपचारिक रूपमा तपाईँले कुनै संस्थागत रूपमा हामी समूह बसेको हामीले समाचारहरू त पढेका थियौँ नि मिटिङ बोलाउँदाखेरि हामीले चाहिँ लेखेको चाहिँ पत्रमा राजीनामाको र पनि कहीँ छैन हामीले के भनेका छौँ भनेदेखि अध्यादेश फिर्ता लिने कुरा गरेका छौँ पार्टी एकताको कुरा गरेका छौँ र स्थायी समितिको बैठकको मागको कुरा गरेका छौँ तीनटा बाहेक हामीले केही पनि कुरा गरेका छौँ अब अध्यादेश फिर्ता भइसकेपछि त बैठक नबस्दा पनि हुने हो हुन त होइन कहिले जिन्दगीभरि नबस्ने अध्यादेश फिर्ता भइसकेपछि बैठक त्यस्तो पनि कहीँ होइन तपाईँहरूले पनि त अध्यादेश आइसकेपछि मात्रै बैठक बोला स्वागत गर्यौँ अध्यादेश फिर्ता लिनुपर्ने थियो उहाँले चाहिँ लिनुभयो हामी त्यसप्रति चाहिँ खुसी अध्यादेश ल्याउनु भयो फिर्ता भयो तर तपाईँहरूले पनि त होइन तपाईँहरूले पनि त बैठक अध्यादेश आइसकेपछि मात्रै बोलाउनु लगाउनु भयो नि त होइन एकैचोटि हो हामीले अध्यादेशभन्दा अगाडि त बोलाउनु अध्यादेशभन्दा अगाडि त हामीले चाहिँ खास गरी बैठकको भेटघाट गरेर हस्ताक्षर गरेका थिएनौँ बैठक बोलाउँदा नीति कार्यक्रम बजेटभन्दा परम्परा हुन्थ्यो जहिले पनि बोलाउनु त उहाँहरूले संसदीय दल यो त पछि जोडिएको कुरा हो संसदीय दलको बैठक र उसको बैठक त चाहिँ यो सोच्ने कुरै होइन 3 महिना अब त्यसो भए तपाईँहरूको एजेन्डा 6 महिना भइसक्यो विधानमा लेखेको छौँ हामीले 3 महिना बैठक भने चाहिँ स्थायी समितिको भनेर भनिरहनु पर्छ नि त्यो कुरा एजेन्डा बरु एउटै मात्रै होला अहिले बजेटकै मात्रै गरे हुन्छ नि एजेन्डा अरू राजीनामा फाजीनामाको कुरा छोडिदिनु सक्छन् अहिले यो सबै लकडाउन भएको बेला बजेटको लागि भए पनि बजेटको लागि भयो नि त बैठक त बोलाउन सक्नु पर्यो नि त नीति कार्यक्रममा आउँदैछ यत्रो चाहिँ जनता महामारीको रोगमा प्रताडित भएका छन् कतिपय चाहिँ विदेशका नेपालीहरू रहेका नेपालीहरू श्रमिक वर्गहरूले राज्यले हाम्रो जिम्मा लिनु पर्यो भनेका छन् भारतमा हिजो पनि तपाईँले सूचना हेर्नुभयो विभिन्न सहरहरूबाट रेलमा नेपालीहरूले सिमानामा ल्याएर छोड्ने कुरा भारतले गरिरहेको छ र छोडिरहेको छ उनीहरूले त्यहाँ चित्कार प्रकट गरेका छन् हाम्रो देशमा हामी जान पाउनु पर्यो भनेर दिनौँ चाहिँ सबभन्दा बढी फोन त्यहीँबाट आइरहेका छन् त्यो बारे सत्तारूढ पार्टी सरकारमा रहेको पार्टीको बैठक छलफल बहस हुन नपर्ने तपाईँको पार्टीको अध्यक्षले त आवश्यक ठान्नुहुन्न त अनि अब यो त फेरि मैले भनिसकेँ नि है अब यो आवश्यक त पार्टी पङ्क्तिले ठानेको छ उहाँले अब ठान्नु होला कुनै दिन यसरी नै त चल्दैन होला नि चाहिँ ठान्नु होला होइन यसरी नै बैठक नबोलाइकन त चल्दैन बैठक अब यो बैठक त अब बोलाउनै पर्छ हेर्नुहोस् अब अर्को कुनै पनि निकास छैन पार्टी भन्दा बित्तिकै पार्टी कमिटीको बैठक पार्टी कमिटीका साथीहरूको कुरा पार्टी कमिटीका साथीहरूको सहमति हुनसक्छ कुनै इस्युमा कोही साथीहरू अल्पमत दिनुहोला कोही साथीहरू बहुमत दिनुहोला उदाहरणको निम्ति सम्माननीय प्रधानमन्त्रीज्यू हिजो निर्वाचन हार्नुभयो पार्टीको निर्वाचनमा हारेर उहाँ अध्यक्ष हार्नुभयो फेरि बहुमत हुनुभयो माधव नेपालजी चुनाव हार्नुभयो पार्टीको अध्यक्ष जित्नुभयो फेरि चाहिँ पार्टीको अध्यक्ष हार्नुभयो झलनाथजी तपाईँ त्यही रूपमा देख्नुहुन्छ यो त श्रृङ्खला नै बहुमत अल्पमत इस्यु अनुसार एजेन्डा आउँछ चलिरहन्छ नि त निर्णय अनुरूप लिएर जान सकेनौँ भनेदेखि पार्टी अगाडि बढ्न सक्दैन र यहाँले मलाई बोलाउनु भयो मलाई एउटा कुरा सोध्नुभएको छ अर्कै साथीले यही एजेन्डा सोध्नु भने अर्कै भन्छ अर्को चाहिँ थाहै समितिको साथीहरू अर्को मिडियाले सोधौ के हो तपाईँको पार्टीको नीति बन्यो भने अर्कै भन्ला संस्थागत निर्णय चाहिएन हामीलाई एकमत बन्नको निम्ति हाम्रो यो विषयमा निर्णय लागि पार्टी बैठक चाहियो हाम्रो पार्टीले यो विषयमा यो निर्णय गरेको छ भन्ने कुरा त पार्टीको संस्थागत निर्णय चाहियो नि त अध्यादेशबारे के हो हाम्रो संस्थागत निर्णय हाम्रो यो चाहिँ बजेट नीति कार्यक्रमबारे कता लिएर जाने अहिले तपाईँले मलाई सोध्नुभयो नि है के हो हाम्रो कृषि प्रणालीमा हामी कसरी जाने के कसरी पार्टीले सोचिरहेछ भन्ने कुरा संस्थागत निर्णय गर्नु पर्दैन हामीले त्यस कारणले बैठकको हामीले माग गरेको भनेको
अहिले चाहिँ यो सरकार फेर्ने बदल्ने यता र उताको कुरा आशंका कसरी नगरे हुन्छ। सरकार बदल्ने पक्षमा तपाईहरु हुनुहुन्न। यो बेलामा यो चाहिँ नीति कार्यक्रम बजेटको चाहिँ चक्कर चलिरहेका बेलामा यो चाहिँ व्यवहारिक बनाउन हामी चाहदैनौँ। सदन त्यसपछि गएर बजेट प्रतिपक्षलाई सुम्पन्छौँ हामीले, त्यति मूर्खै गर्छौँ हामीले। आफ्नो पार्टीको सरकार नीति कार्यक्रम र बजेटको प्रक्रियामा छ, सदन चलिरहेको छ, अनि यो बेला त्यो कुरा गर्छौँ हामीले। त्यसको पनि त सिर्जना होला नि त। त्यस कारणले आफ्नो पङ्क्ति पार्टीप्रति विश्वास गरेर फेस गर्न तयार हुनु पर्यो दुवैजना अध्यक्षलाई हाम्रो अहिले पनि अनुरोध छ। पार्टीको कुरा विषय उठ्दा गरौँला, अब सरकारको कुरा गरौँ न। यो सरकार तपाईँको पार्टीको नेतृत्व सरकार जनताको बिचमा किन अलोकप्रिय राम्रो हुँदै गएको थियो? मलाई सोध्नुहुन्छ भनेदेखि यो अध्यादेश प्रकरणभन्दा पहिला गत सालको बजेटपछि चाहिँ विकासका कामहरूले एउटा गति लिएको थियो। कतिपय सुशासनका कुरा, भ्रष्टाचारका प्रश्नहरू उठेका थिए, त्यो पनि चाहिँ पुष्टि भइसकेका थिएन। पुष्टि भएकोलाई दण्डित गर्दै भयो भने कसैले चाहिँ अपराधजन्य क्रियाकलाप गरेर पुष्टि भएको अवस्था भइसकेपछि त्यसलाई पनि जनताको बिचमा हामीले रियलाइज गरेर हामीले चाहिँ पार्टीलाई, सरकारलाई, राज्यलाई अलिकति चाहिँ शून्य सहनशीलता जो भनेको छ त्यो प्रक्रिया लाँदैछौँ है भन्दा जनताले विश्वास गर्थे। पूर्वाधारका कामहरू अगाडि बढिरहेका थिए। तर फेरि यो अध्यादेश प्रकरणपछि निकै असिलो चाहिँ व्यक्तिगत रूपमा मैले पनि महसुस गरेको छु। किनभने आफै 2/3 सरकार, आफ्नै सांसदहरू चाहिँ प्रचुर रूपमा छन् र कामले जनताको मनोविज्ञान र जनताको भावना जितेर जनतालाई सरकार छ भन्ने कुराको बलियो जबरजस्ती एउटा उजिलो उपस्थिति जनाउनुको साटो हो। हामी अन्ततिर जो हात हाल्ने प्रयत्न गऱ्यौँ त्यसले चाहिँ सरकारको लोकप्रियतालाई प्रश्नवाचक चिन्ह लगाइदिएको छ। यद्यपि त्यो बाहेक अरू कुरा हेर्नुभयो भने सरकारले केही राम्रा कामहरू गरेको, अध्यादेश ल्याउनु बाहेक सबै काम राम्रो हो। होइन, अरू कतिपय कामहरू जस्तै लकडाउनको कुरा, यही चाहिँ खास गरी अब आज पनि मेडिकल सामग्रीहरू आयो भन्ने तपाईँले सुन्नुभयो होला होइन। समयमा नै मेडिकल सामग्री आयो, समयमा नै हामीले लकडाउनको व्यवस्था गऱ्यौँ। सरकारका योसित सम्बन्धित मन्त्रालयहरू सक्रिय नै छन्। हामीले पनि धेरै पटक जनताका मुद्दा मामिलाहरू लिएर गयौँ, यही बिचमा पनि गयौँ हामी। यी कतिपय कामहरू चाहिँ राम्रा छन्। यही क्रममा म तपाईँले सोध्न चाहन्छु, यही अघि तपाईँले भन्नुभयो नि यो सरकारले ल्याउने कुराहरूमा यो स्वास्थ्य सामग्री ल्याउने कुराहरू, लकडाउन गर्ने कुरा, तर त्यही क्रममा सरकार विवादमा पनि पर्यो नि स्वास्थ्य सामग्री खरिदको। पुष्टि नभई मेरो मुखबाट मैले राख्न चाहन्न। अब केही विषयहरू तर विषय उठेपछि त नैतिकताको परिपक्वता नपुगेको हामीले चाहिँ G2G मार्फत खरिद, यद्यपि G2G भनेको पनि सरकारलाई थ्रु दिने होइन। फेरि त्यसका पनि केही अन्तर्राष्ट्रिय प्रचलित मान्यताहरू छन्। अब अलिकति चाहिँ विभिन्न पक्षहरू र विभिन्न चाहिँ त्योसित सम्बन्धित व्यवसायहरूलाई बोलाएर अलिक प्रतिस्पर्धा गराइदिएर ल्याएको भएदेखि यो प्रश्न उठ्ने थिएन। अब प्रश्न के उठ्यो? अब प्रश्न उठ्दा बित्तिकै चाहिँ आरोपित गर्ने प्रचलन पनि छ। मैले प्रश्न उठेको कुरालाई उठेको भन्न चाहन्छु। त्यसले एउटा हामीलाई पनि कहीँ न कहीँ नैतिक प्रश्नमा त्यसले हामीलाई जनताको नैतिक अदालतमा उभ्याइदियो। तर फेरि पनि भ्रष्टाचार नै भएको हो भन्ने कुरा पुष्टि भएको छैन। तर पुष्टि भएको छैन। तर चाहिँ मैले यति भन्न चाहन्छु, अहिले पनि मैले भने सुशासनको क्षेत्रमा सरकारले गरेका प्रतिबद्धताहरूप्रति जनताको गम्भीर आपत्ति र प्रश्न चोकमा, चिया पसलमा, जहाँ पनि हामीले सुन्न पाउँछौँ, त्यसप्रति सरकार कहाँ कमी कमजोरी भएको भनेर फर्कन आवश्यक छ। त्यो सुशासनको सन्दर्भमा तपाईँले उठाउनु भएको कुराको कुराले लिएर तपाईँहरू जनतासँग जानको निम्ति चाहिँ कति धेरै अप्ठ्यारोहरू छ? प्रश्न त उठिरहेको छ। चाहिँ त्यत्तिकै चाहिँ हावादारी कुरा गर्ने प्रचलन पनि छ। हामीले अलिकति यो सरकारमा हुने विद्रोही चेत चाहिँ 70 वर्षसम्म हामीले सम्प्रेषित गऱ्यौँ। त्यसको पनि कहीँ न कहीँ कुनै पनि भूमिका निर्वाह गर्न नपर्ने, उसले राज्यमा मेरो दायित्व के हो भन्ने कुरा, कर्तव्य र दायित्व, मेरो जिम्मेवारी के हो भन्ने कुरा कहिल्यै पनि सम्झिन नपर्ने, खालि विरोध मात्रै गर्ने पनि हामीले केही कुरा सिके र त्यो एक प्रकारको अराजकता पनि त एउटा च्याप्टर हो। अर्को च्याप्टर के हो भनेदेखि यस्ता कतिपय विषयहरू सरकारले बढी पारदर्शी रूपमा काम गर्ने। त्यही भएर हामीले सर्वदलीय बैठक बोलाएर सबैका सुझावहरू लिने, कुनै व्यावसायिक प्रयोजनको काम गर्नु छ भनेदेखि प्रतिस्पर्धा गराइदिने, त्यो सार्वजनिक गरिदिने र प्रतिस्पर्धा गराउनेहरूलाई त्यसको जिम्मेवारी दिने कुरा गरेको भएदेखि यी प्रश्नहरू उठ्ने थिएनन्। अब कहीँ न कहीँ यो विषयमा लामो हात भर हो कि होइन पुष्टि भएपछि चाहिँ भनौँला, हामीले पुष्टि नभइकन भन्न चाहन्न। तर फेरि पनि अलिअलि चाहिँ कहीँ न कतै यो प्रक्रियामा अलिकति अपारदर्शी भएको कुरा जो जनताले उठाइराखेका छन्
हामीलाई पनि एउटा नैतिक प्रश्न मैले भने नि जनताको कटघरामा उभिएर हामी त सरकारको पक्षमा बोल्नु पर्यो, सरकारलाई समर्थन गरेका हामी सांसदहरू हो, त्यही पार्टीका हामी कार्यकर्ताहरू हो, अझ स्थायी समिति भइ टोपल्याएका छौँ हामीले चाहिँ विषयमा मुख दर्शक भएर चुप लाएर चाहिँ होइन भन्न पनि मिल्दैन, हो भन्न पनि मिल्दैन। त्यस कारण यो प्रश्न आउनु नै हाम्रो निम्ति चाहिँ त्यति राम्रो सङ्केत होइन। प्रश्न उठिसकेपछि प्रधानमन्त्रीले कारबाही गर्ने कुरा, स्वयं मन्त्रीले नैतिकताको आधारमा चाहिँ आफूले मूल्याङ्कन गर्ने कुरा त थियो नि, त्यो पनि भएन नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ? अब त्यो विषय पनि कुनै पनि प्रमाण नभइकन सकिँदैन र आजको लोकतान्त्रिक युगमा यति धेरै मान्छे सचेत छन् कि प्रमाण भेट्टाउँदा बित्तिकै सम्बन्धित निकायमा गएर प्रक्रिया थालिहाल्छ, कोही पनि रोकिन्न यहाँ। त्यस कारणले भरपर्दो प्रमाण छैन, मैले भने नि प्रश्न उठ्यो, आरोपित हुने कुरा एउटा पक्ष हो, तर न्यूनतम त्यो आरोप पुष्टि हुने कानुनले के भन्छ भनेदेखि न्यूनतम आधार त चाहियो नि। कुनै व्यक्तिको हत्या भएको छ भनेदेखि त्यहाँ केही न केही त्यसको सङ्केत नभइकन कसैलाई चाहिँ त्यत्तिकै फलानाले मारिदियो भनेर बिना आरोप चाहिँ पुष्टि नै नहुने हिसाबले चाहिँ कसैलाई आरोप गरियो भनेदेखि त्यो सन्दर्भ पनि मिल्दैन। सन्दर्भ मिल्ने त हुनु पऱ्यो नि त। त्यस कारणले सन्दर्भ मिल्ने कुरा सहित चाहिँ हामीले यी विषयमा कुरो उठाउनुपर्छ। तर म फेरि तेह्राएर भन्न चाहन्छु, सुशासनको क्षेत्रमा यस्ता विषयहरूमा दुईटैको हैसियतमा भएको सरकारलाई जनताको तर्फबाट प्रतिपक्षले लाउने आरोप छँदैछ, अलिकति चाहिँ प्रश्नवाचक चिन्हको रूपमा उपस्थित हुनु नै राम्रो सङ्केत होइन। यस्ता विषयहरूमा निकै पारदर्शी भएर निकै चाहिँ हामीले अलिकति कला पुर्याएर जनताको मनोविज्ञान, जनताको भावनालाई जित्ने गरी अगाडि आगामी दिनमा बढ्न सक्नुपर्छ। जुन ढङ्गबाट तपाईँले मत पाउनुभयो, जुन ढङ्गको जनताको अपेक्षा थियो, त्यो अनुसार सरकारले काम गरेको छ कि छैन? काम त मैले भनिसकेँ, काम त मूल रूपमा हेर्दा चाहिँ यी पछिल्ला प्रकरणका कुराहरूले अलिकति अलमल त भयो हो, तर मूल रूपमा फेरि चाहिँ सरकारले कामै गरेन, केही पनि गरेन, चुपचाप बसो भन्ने कुरा साँचो होइन। पूर्वाधारका कामहरूले एक हिसाबले गति लिएका थिए, स्थानीय र प्रदेश सरकारले गरेका कामहरूले पनि अब करिब करिब कुनै पनि परियोजना कमसेकम 4-5 वर्ष लागिहाल्छ त्यो परियोजना पुष्टि हुनको निम्ति। जस्तो हामीले लोड सेडिङ अन्त गऱ्यौँ, अब करिब करिब 2 वर्षपछि कम्प्लिट लोड सेडिङ अन्त भइकन हामीसित प्रचुर चाहिँ बिजुली सङ्ग्रहित हुने अवस्था हुँदैछ। हामीसित चाहिँ अब यो लकडाउन र यो अहिलेको चाहिँ आर्थिक प्रणालीलाई एकछिन थाती राख्दाखेरि अब सबै पालिकामा हामीले सडक पुर्याउने भनेका थियौँ, पालिका मुकामसम्म चाहिँ त्यो पनि एउटा प्रक्रियामा बिस्तार बिस्तार अगाडि बढ्दैछ। कर्णालीमा चाहिँ यातायात पुर्याउने कालोपत्रे बाटो सबै सदरमुकाम पुर्याउने भनेका थियौँ, त्यो पनि काम चाहिँ अगाडि बढ्दै थियो। त्यसको साथसाथै पर्यटन क्षेत्रमा हामीले 2020 भनेर चाहिँ त्यसलाई अलिकति बढोत्तरी गर्ने भनेका थियौँ, त्यो पनि प्रक्रिया अगाडि बढ्दै थियो। यी सबै कामहरू हेर्दा केही गरेन भन्ने स्थिति चाहिँ केही गरेन भन्ने स्थिति चाहिँ फेरि होइन। अब यो भनिदिनुहोस् कि यो सरकार 5 वर्ष चल्छ? यो त 5 वर्षलाई चल्ने सरकार हो। यो सरकार चाहिँ 5 वर्षको निम्ति जनताले अहिलेकै प्रधानमन्त्री नेतृत्वमा चल्छ। अब अहिलेकै अरू कसैले पनि प्रधानमन्त्री म हुन्छु भनेर दावा गर्नुभएको छैन। मैले सुने कमरेड वामदेवले चाहिँ प्रधानमन्त्री हुने इच्छा राख्नुभयो र प्रधानमन्त्री प्रस्ताव गर्नुभयो भन्ने सुने एक दिन। त्यो चाहिँ ठट्यौली बाहेक रतौली खेले जस्तो बाहेक केही पनि होइन, सम्भव छैन। त्यो चाहिँ कस्तो भनेदेखि वामदेवजीलाई मैले प्रशंसा गर्दै भन्न चाहन्छु। उहाँले पार्टीमा मेरो भूमिका चाहियो भन्नुभयो, पार्टीले निर्णय गरेर हुन्थ्यो, उपाध्यक्ष हुनुभयो, सङ्गठन विभाग प्रमुख हुनुभयो, तर प्रधानमन्त्री हुनुको निम्ति चाहिँ वैधानिक प्रक्रिया पुरा गरेर आउनुपर्छ। त्यो चाहिँ पार्टीले मात्रै गर्ने कुरा होइन होला। पार्टीले मात्रै गरेर हुँदैन, संविधानले गरेको व्यवस्था अनुरूप त्यो पाइपलाइन पुरा नगरिकन व्यक्तिको चाहनाले प्रधानमन्त्री हुन सकिँदैन। तर अब अरू कसैले चुनाव लडाउने, त्यसपछि संसदमा ल्याउने, प्रधानमन्त्री बनाउने कुरा चाहिँ पनि खाली छैन। चुनाव जित्नु पर्यो, निर्वाचन आयोगले चुनावित कार्यतालिका सार्वजनिक गर्नुपर्छ। चुनाव जित्ने 100% ग्यारेन्टी छैन, जनताले मत हाल्नु पर्यो, जिताउनु पर्यो। त्यो त्यति चाहिँ सजिलो जस्तो मलाई लाग्दैन। तपाईँको पार्टी उपाध्यक्षले यो विषयमा रहर नगर्दा हुन्छ? त्यसो भए होइन, रहर गर्नु त अब प्रधानमन्त्री बल नगर्दा हुने भयो। त्यसो भए रहर गर्नु चाहिँ ठिकै छ, उहाँले रहर गर्नुभएकोमा केही आपत्ति छैन। तर यतिसम्म बुझ्नुपर्छ कि संविधान संशोधन गरेर राष्ट्रिय सभाबाट जान पनि सजिलो छैन, केही गर्नु पर्यो, गाह्रै छ। अर्को एउटा कलच पनि छ त्यहाँ संविधानमा व्यवस्था गरेको, उहाँ चुनाव नलडेर फ्रेस ढङ्गले राष्ट्रिय सभामा जानियो भने सजिलो हुन्थ्यो। उहाँ चुनाव लडेर पराजित भएको हुँदाखेरि संविधानले त्यो कुरा पनि काट्न सक्छ। भोलि कोर्टमा गयो भने उहाँलाई त्यो पनि अप्ठ्यारो छ। त्यस कारण दुईटै बाटो चाहिँ प्रदेशतर्फ हारेको मान्छेलाई यो अप्ठ्यारो चाहिँ भएको बेलामा
उहाँले चाहिँ यही प्रक्रियामा छिटै अहिले नै अस्ति प्रस्तावित गरेर प्रधानमन्त्री हुन्छु कि भन्ने सोच्नु चाहिँ उहाँ जतिको नेताले यो संवैधानिक व्यवस्थालाई चाहिँ अलिकति कहीँ न कहीँ कतै न कतै हुन्छ कि प्रस्ताव गरेर भनेर चाहिँ कहीँ न कहीँ सोच्नु चाहिँ राम्रो होइन। अब त्यसो भए कहीँ पनि खाली पनि हुँदैन, उहाँ निर्वाचनमा लड्नुहुन्न, प्रधानमन्त्री पनि बन्नुहुन्न। होइन, खाली अब हुँदैन त भन्न सकिँदैन। खाली गराउने तयारी पार्टीको छ, हुनु पर्यो, कसैले छोडिदिनु पर्यो। छोडेपछि चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउनुको निम्ति जनताले जिताउँछन् कि जिताउँदैन त्यो पनि सजिलो छ र होइन। आजको अवस्थामा पुरै राज्य सत्ता भएको बेला त त्यो राज्य सत्ताले हुँदैन नि। त्यो त राज्य सत्ताले चुनावमा भोट हालेर 1 by 1 जनताले भोट हालेर जित्ने कुरा हो। त्यहाँ राज्य सत्ताको बल प्रयोग गरेर सेनापछि लगाएर हुँदैन। आजभोलिको लोकतन्त्रमा मानवाधिकार के अरे प्रेस स्वतन्त्रता सबै चिज भएको बेलामा बल प्रयोग गरेर हामी त्यो गर्न पनि सक्दैनौँ। त्यसले राज्य सत्ताले जिताउने भन्ने कुरा हुँदैन लोकतन्त्र। यो पटक वामदेव गौतम प्रधानमन्त्री बन्नुहुन्न। होइन, अहिले त त्यो सम्भव छैन मलाई जहाँसम्म लाग्छ। त्यो जसरी आए पनि उहाँ प्रतिनिधि सभा सदस्य हुनुभयो भने सम्भव हुन्छ, तर प्रतिनिधि सभा हुनु पर्यो पहिले। प्रतिनिधि सभा हुनै गाह्रो छ भन्ने कुरा। प्रतिनिधि सभा हुनलाई त अब त्यही त चुनाव जित्नु पर्यो नि त। अब अहिलेको प्रधानमन्त्री अहिलेको मैले सुरुमै प्रश्नमा जान चाहन्छु कि केपी ओली नेतृत्वकै सरकार, उहाँको विकल्प बाहेक पनि अब एउटा चाहिँ त्यो प्रश्न उठ्यो। अब अर्को चाहिँ ओरिजिनल सहमति पार्टी एकताको बेलामा जो गर्नुभएको थियो त्यसमा फर्किने कुरा। अब त्यसमा फर्के मात्रै। अब त्यसमा पनि प्रचण्डले म पार्टी चलाउँछु, तपाईँ 5 वर्ष चाहिँ प्रधानमन्त्री हुनुहोस् भनिसकेको अवस्थामा फर्किन्छ फर्किन्न मलाई थाहा छैन। होइन, त्यसमा त्यो सहमतिबाट पनि धेरै अगाडि बढिसक्नु। त्योबाट पनि त्यही त मैले भन्नु। तपाईँले राजीनामा माग्ने कुरो गलत रहेछ। होइन, राजीनामा त हामीले भने होइन कहीँ पनि। मेरो मुखबाट कहीँ सुन्नुभएको छ राजीनामा? तपाईँको बाट नसुने पनि कहीँ कसैले भनेको छ अरू? खै मैले त कसैको सुने होइन राजीनामा। होइन, कसैले भने होइन। तपाईँ लाइभमा कसैले प्रधानमन्त्रीले राजीनामा दिनुपर्यो भने कहीँ भने सुन्नुभएको छ? होइन, त्यसो भए उहाँको मनको राजीनामा चाहिँ मागिँदै राजीनामा मागिँदै बहुमतले राजीनामा मागिँदै भन्ने चाहिँ तपाईँले न्युज सुन्नुभयो। एकजना सदस्यले पनि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर ओरली चाहिँ ओरिजिनल भनाइ त कहीँ पनि छैन नि। उहाँहरूतिर डर देखियो त्यसो भयो। उहाँहरू डराएको होला, उहाँहरूतिर योतिर र उतिर नभनौँ। त्यो चाहिँ पार्टीमा स्थायी समितिको बैठकमा भए गरेका घटनाहरूको चाहिँ यथार्थ जानकारी खोजेका छन्। कन्भिन्स भइसकेपछि कन्भिन्स चाहिँ पार्टीका साथीहरू हुन्थे। त्यस कारणले ओरिजिनल राजीनामाको माग दिनुपर्छ भनेर कसैले टेबल गर्यो भने मलाई जानकारी छैन। त्यही उहाँहरू चाहिँ सचिवालयको होमवर्कको प्रसङ्गमा एक दिन वामदेवजीले माग्नुभयो अरे भन्न मैले सुने। भोलिपल्ट चाहिँ लिखित प्रेस नोट उहाँले दिनुभयो, हस्तलिखित। मेरो आफ्नो कुरा राख्या हो, मैले राजीनामा मागे होइन, आफ्नो कुरा भनेर राखेको भन्नु। त्यसबाहेक त्यो पनि हो होइन भन्ने कुरा मैले भने होइन भन्ने खालको आशय छ त्यहाँ। अरू त कसैले राजीनामा भने होइन। त्यसो भए अब प्रधानमन्त्री फेर्ने कुरो पनि गऱ्यो, सरकार परिवर्तन कुरो पनि गऱ्यो, प्रधानमन्त्री बन्ने कुरो पनि गऱ्यो। अब तपाईँको कुरो गरौँ न। तपाईँको चाहिँ जहिले पनि सरकारका मन्त्री फेरबदल गरेर तपाईँको चर्चा भइहाल्छ कि तपाईँ चाहिँ यो कार्यकालमा मन्त्री हुने कि नहुने? अब यो प्रश्न चाहिँ मलाई नसोद्धा म खुसी हुन्छु। होइन, तपाईँले सोध्नु पर्यो भन्ने प्रश्नहरू किन खुसी हुन्छु भनेदेखि यो प्रधानमन्त्री र पार्टी अध्यक्ष र समग्रमा पार्टी तर तपाईँको समकालीन नेतृत्वहरू त सबै मन्त्री निर्णयमा चाहिँ भर पर्छ। त्यो उहाँहरूले अब आवश्यक ठान्नुभयो र त्यो जिम्मेवारी दिँदा हुन्छ भनेदेखि जिम्मेवारी ल्याउँला। अब यत्तिकै ठिक छ, म पार्टीका काम गरेको छु, साथीहरूसित हिँडेको छु, म खुसी नै छु, रमाएकै छु। मलाई त्यस्तो चाहिँ हुनैपर्छ भन्ने त्यस्तो पनि चाहिँ केही आतुरता छैन। भएका साथीहरू पनि हेरिएकै छ। महाअवधि आबद्ध भएको महाअवधि पृष्ठभूमिको झन्डै 100 भन्दा बढी साथीहरू मन्त्री भइसक्नुभयो। अहिले पनि प्रदेशमा हुनुहुन्छ, कोही चाहिँ गृहमन्त्री हुनुहुन्छ, कोही मुख्यमन्त्री हुनुहुन्छ। सिनियर जुनियर सबै तपाईँले हेरेर देख्न सक्नुहुन्छ। अब बाँकी तपाईँ मात्रै हो कि जस्तो लाग्छ। पोलिटिक्समा चाहिँ आफ्नो विचार आफ्नो दृष्टिकोण चाहिँ राखिरहने कुरा नै मुख्य चाहिँ विषय हो। त्यसैमा म खुसी छु। अन्तिममा नेकपाभित्रको विवाद कहाँ गएर टुङ्गिन्छ? अब यो पार्टी एकता दायाँ बायाँ नहुने ठाउँमा गएर टुङ्गिन्छ र हामीले एउटै कुरा खबरदारी गरेका छौँ। छलफल बहस पक्षधर्ताहरू हुन्छन्, गरौँ, जता पनि गरौँ, तर एउटै कष्ट यो पार्टी फुट्नुहुन्न कसैले पनि। यो पार्टी फुटतिर लिएर जाने कुरा जनताको यो बेला दिएको मेन्डेट विपरीतको कुरा हुनेछ र नैतिक रूपमा पनि पार्टी
टुट्यो र फुट्यो भने म यो पक्ष लाएँ भनेर पुष्टि गर्ने नैतिक धरातल आधार गुम्छ। त्यस कारणले सबैले हामीले खबरदारी गरेका छौँ। आम चाहिँ पार्टी पङ्क्ति कार्यकर्ताले पनि खबरदारी गर्न जरुरी छ। पार्टी एकता नै अहिलेको आवश्यकता हो। मिलनबिन्दु एकता नै हो। मिलनबिन्दु अहिले चाहिँ गिभ एन्ड टेक गरेर भए पनि पार्टी एकतालाई बचाउनु, जोगाउनु र देश र जनताको पक्षमा केही न केही काम गरेर देखाउनु आजको इतिहासको आवश्यकता हो। त्यसप्रति आफ्नो पद, आफ्नो हैसियत, आफ्नो कुर्सी नभएर जनताकै मुद्दाप्रति प्रतिबद्ध हुनुपर्छ। हाम्रो कार्यालयमा आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ यहाँलाई पनि। अलिकति यो केही न केही प्रतिकूल राजनीतिक परिस्थितिमा पनि मेरा केही भनाइ भावनाहरू श्रोताहरूको बिचमा पुर्याउनु अवसर दिनुभएकोमा हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। हामीलाई हेरिदिनु भयो, आजको कुराकानी हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णले पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रमको संयोजन गरिदिनु भएकोमा मित्र अनिश तामाङजीप्रति पनि धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। नमस्ते।